बिस लाख रुपियाँ त रोक्यो नि, बिस लाख रुपियाँ त रोक्यो नि, जुन मलाई आक्रोश तिमीले आज बोल्न बाध्य गराएछ बहिनी, बिस लाख रुपियाँ त रोक्यो नि, यो गलत हो मैले भनेको, अब रोक्यो नि, अब हेर्दै जानु कति रोक्छ। तपाईँ सही हो भने यार, तपाईँ रिपोर्टर्स क्लबमा कार्यक्रम शर्मिलाले राख्दैछ, आउनुहोस् तपाईँ टेबल टकिङ गर्नुहोस्। यसरी तपाईँ लुकिएर हिँडेर तपाईँलाई पाउने आखिर केही पनि छैन। तपाईँले म माथि पनि केस दर्ता गर्छु भन्नुभएको छ, आइ ओके तिमी, म के डराएर हिँड्दैन, म कुनै झारपात युट्युबलाई म के अरे ऊ दिन्न, के अरे इन्टरभ्यू दिन्न, तिमीलाई त्यही झारपात युट्युबले तिमीलाई अहिले हाइलाइट गराएको हो सपना रोकाजी, तपाईँलाई बुझ्नुभयो नि, तपाईँले जुन युट्युबलाई खाते साते भन्नुभएको छ नि, तपाईँले तपाईँलाई त्यही युट्युबले तपाईँ यहाँसम्म पुऱ्याएको हो। सबैजनालाई नमस्कार, मेरो लाइफमा जोडिनुहुनु सबैजनालाई नमस्कार भन्न चाहन्छु, फेरि दोहोऱ्याएर। शर्मिला चाहिँ लाइफमा यतिखेर किन जोड्यो होला भनेर होइन, म विशेष गरेर म केही कुराहरू भन्न गइरहेको छु। आजकल शर्मिला मिडियामा पनि आउँदैन, के हो धेरैजनाले भनिरहनु भएको छ, धेरै पीडा परे क्या हो शर्मिला भन्ने कुराहरू गरिरहनु भएको छ। म अलिकति बिरामी पनि थियो र अलिकति म अहिले आफ्नो स्वास्थ्यको लागि पनि म एकछिन ब्रेक बसेको पनि थियो होइन, त्यस कारणले हो, त्यस्तो खासै कुरा केही पनि होइन हजुर। अनि धेरैजनाले चाहिँ विनयजङ छुट्यो, विनयजङ चाहिँ रिया भयो भन्ने कुराहरू, हल्लाहरू, फेक न्युजहरू राखिरहनु भएको छ। त्यो न्युज चाहिँ एकदमै गलत छ, विनयलाई छुट्नु भएको छैन, विनयजाईलाई चाहिँ अब अस्ति दुर्व्यवहारको केस दर्ता गर्नुभएको रहेछ, अनि पछि फेरि अस्ति गुड फ्राइडेमा गएर चाहिँ विनयजङ बस्नेतलाई चाहिँ साइबर क्राइम केस पनि दर्ता गर्नुभएको रहेछ बहिनीले, सपना बहिनीले, छुट्नु भएको छैन। धेरैजनालाई चाहिँ विनयजङ छुट्नु भयो भन्ने हल्ला छ बहिनी यहाँ त्यहाँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, र विनयलाई छुट्नु भएको छैन है, टेकु हुनुहुन्छ महानगरपालिकामा, टेकु हनुमान ढोकामा थुनिनु भएको छ दाइ चाहिँ। आज म भेट गर्न गएको थियो अनि त्यहाँ चाहिँ विनय दाई चाहिँ एकदम एकदम डिप्रेसनमा गइसक्यो, त्यो मान्छे चाहिँ एकदम डिप्रेसनमै भइसक्यो कि, अहिले उसले आफ्नो गल्ती रियलाइज पनि गर्दै हुनुहुन्छ भित्र बसेर चाहिँ। म चाहिँ सुध्रिन चाहन्छु, मैले खाएको बेलामा बोलेको हो र यो कुरालाई ठुलो नगरिदिनु होला, मेरो पनि लाइफ छ, मेरो पनि छ, हिजोको दिनमा मैले पनि राम्रो कामहरू गरेको थियो, मलाई एकचोटि माफ दिनु होला भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो, र तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव दिनु होला। यदि मैले गलत बोलेछ भने शर्मिला तिमीले यो बोलेछ है भनेर मलाई म्यासेज बक्समा मलाई म्यासेज पनि छोड्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र म चाहिँ के भन्छु भने विनयदा एकदम डिप्रेसनमा गइसक्यो, अब त्यो मान्छे बाहिर निस्केर पनि अब खासै अब केही गर्ला जस्तो लाग्दैन मैले, मेरो विचारमा चाहिँ उहाँ चाहिँ एकदम डिप्रेसनमा गइसक्यो के, अब जुन कुरा सपनाले अब बुझ्नु पऱ्यो, त्यस्तो मान्छेलाई सपनाले चाहिँ जेल हालेर के साबित गर्छ है, मलाई चाहिँ त्यो लाग्छ है। सपनाको विरोध गर्न खोजेको पनि होइन मैले, केही पनि होइन, र यो साबित गरेर चाहिँ सपनालाई के लाग्छ कुनी, हाम्रो सुरेश डङ्गलजीले पनि हाई गर्नुपर्छ, हेलो हजुर नमस्कार, हाम्रो द राइजिङ टिमको युवा क्लबको एकदमै अहिलेको चल्दो बल्दो सर सुरेशजीले चाहिँ हाई हेलो भन्नुभएको छ, हेलो नमस्कार है सबैजनालाई, नमस्कार सुरेशजी कता हुनुहुन्छ तपाईँले, तपाईँ अहिले त बाहिर भेली बाहिरतिर हुनुहुन्छ भनेर सुन्नुभएको थियो। र विनयजङ बस्नेत चाहिँ छुटेको छैन, धेरैजनाले चाहिँ विनयजङ बस्नेत छुट्यो यहाँ त्यहाँ फेक न्युजमा, जसरी सपना रोका मकैले चार वर्ष लास्ट बोलेको छैन नि, हो त्यसरी नि यो फेक न्युज हो यो चाहिँ, जसरी अब सपनाले चाहिँ चार वर्ष लास्ट बोल्यो भनेर बिबिसीमा नाम आयो भने हामीलाई चित्त दुखाइ त होइन कि, तर चाहिँ लास्ट चाहिँ पोलेको होइन है चार वर्ष भन्नु चाहिँ मेरो एउटा कुरा हो। र सपना बनाएलाई चाहिँ म यहाँलाई के भन्न चाहन्छु भनेको, अब विनयजङले त गल्ती नगर्नु त गरिसके है, अब तिमीलाई त हामी भेट्न पनि सकिँदैन, तिमी हाम्रो देशको राष्ट्रपति भन्दा पनि बढीको माथिको उचमा पुगेको छ कि नानी, त्यही भएर चाहिँ अब तिमीलाई हामीले भेट्न पनि सकिँदैन, अब हाई हेलो फोनमा थियो, फोनमा पनि अहिले खासै कुरा हुँदैन, तिमी तिम्रो अहिले चाहिँ नेपालगञ्ज र बर्दिया चाहिँ तिम्रो अहिले टोइलेट गएको जस्तो भइरहेको छ कि, बुझ्यौ नि, एकैछिनमा तिमी नेपालगञ्ज पुग्छौ, एकैछिनमा तिमी काठमाडौँ पुग्छौ, तिमीसँग अहिले पैसा छ, पावर छ, हरेक कुरा छ है, हुनुपर्छ त्यो एउटा लेडिजमा हुनुपर्छ, तर यो होइन कि फेक न्युज बनाएर चाहिँ यसरी राम्रो होइन है बहिनी, म तिमीलाई सम्झाउँछु। अब हामीले चाहिँ तिमीले चाहिँ कुन कुराहरूको चाहिँ भोलिन्टियरमा रूपमा चाहिँ मैले काम गरेको हो, मैले चाहिँ त्यस्तो केही पनि होइन भन्ने कुराहरू गरेको छ, तिमीले हरे हामीलाई धेरैजनालाई कार्डहरू पनि तिमीले दिएको छ, तिम्रै साइन छ हामीसँग चाहिँ है,
सत्य कुरा तिमीले पनि भन्नुपर्छ र विनय जङले पनि भन्नुपर्छ. सत्य कुरा तिम्रै मुखबाट सबैले चाहिरहेको छ अहिले. यदि तिमीले सत्य कुरा भनेन भने चाहिँ तिमीलाई पनि अप्ठ्यारो पर्छ बहिनी. म त 100% भन्छु, तिमीले विनय एउटालाई जेल हालेर चाहिँ केही पनि हुनेवाला छैन यहाँ, बुझ्यौ नि. भोलि विनय जङ मर्देला, भोलि के होला, यो हुनेवाला केही पनि छ न. मलाई विनय जङ जेलबाट निस्केर मलाई नै फाइदा छ, न तिमीलाई पनि फाइदा छ, केही पनि छैन. विनय जङ भनेको खोक्रो भइसक्यो. तिमीले यत्रो जेल त हालिसक्यो, अब उसलाई कसैले पनि विश्वास गर्दैन कि ऊ यो मान्छे अब राम्रो होला है भनेर विश्वास गर्दैन अब. तर डिप्रेसनमा गरिसक्यो बहिनी, त्यही भएर तिमीले हेरिदिनु पऱ्यो है. प्लिज तिमीले हेरिदिनु पऱ्यो, किनकि शर्मिला दिदीले आजकल मिडियामा किन आएर बोल्दैन यहाँ तिन, किनकि म मिडियामा अब म फेस हुनै चाहदिनँ. किनकि मिडियाको काम भनेको चाहिँ सत्य कुराहरू अगाडि ल्याइदियोस् के. तिमी नै भन, तिमी मसँग टेबल टकिङ गरेर कुरा गर. तिमीले कहिले पोलियोलाई 7-4 वर्ष लास, त्यो यो पनि तिम्रो फेक न्युज हो होइन र. यति तिमीसँग दुर्व्यवहारै भएको छ भने विनय जङ बस्नेतको, तिमीले मलाई के भनेको थियो शर्मिला दिदी म बोल्छु, म प्रेस मिडिया राख्छु, म यो गरेर बोल्छु भनेर तिमीले यही मुखले भनेर तिमीले मलाई भनेको शब्द अझ पनि मलाई थाहा छ कि. तिमीले कस्तो कुराहरू मसँग सेयर गरेको थियो र, तर तिमी अहिले सरासर गलत निस्केछ नानी तिमी, बुझ्यौ नि. तर म तिमीलाई गलत भन्दिनँ, किनकि तिमीलाई उचाल्ने मान्छेलाई म गलत भन्छु. तिमीलाई जसले युज गरेको छ नि त्यसलाई चाहिँ म गलत भन्छु, किनकि तिमीले यतिसम्म गर्छ भनेर हामीलाई एउटा पनि दिमागमा सोचेको थिएन कि. तर तिमीले गरेको होइन यो, तिमीलाई उचाल्ने मान्छे धेरैजना छन् हेर बहिनी है, धेरैजना छन्. तिमी अहिले चाहिँ तिमीलाई जुन अहिले तिमीलाई अब तिमीलाई अहिले त अहिले हरेक कुरामा 10 लाख 5 लाख तिमीलाई हरेक कुरा तिमीलाई सहयोग आइरहेको छ है, हरेक कुरा छ. तिमीले भोलिको दिनमा पनि धेरै राम्रो अगाडि काम गर्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ. मेरो भनाइ चाहिँ यो छैन कि सपनालाई चाहिँ हामीले ढालेर हामीले चाहिँ सपनाको बेइज्जत गर्न खोजेको, त्यो होइन कि. तिमी त एउटा शक्तिशाली महिला हो नि, तर जे कुरा होस् त्यो राइट कुरा अगाडि आउनु पऱ्यो कि. झुटो न्युज आउनु भएन प्लिज. दर्शकहरूले हामीलाई गाली गरेको अन्चाले गर्दाखेरि तिमीले जति पनि बोलेको कुराहरू छ नि, नम्बर वानमा झुटो छ. वाट मैले तिमीलाई भनिरहेको छु, बारम्बार भन्दा छु, एक दिन सत्यको जित हुन्छ. अहिले शर्मिला सबैको अगाडि नराम्रो भइरहेको छ नि, तर एक दिन यही शर्मिला सबैको अगाडि राम्रो हुनेछ. अहिले शर्मिलालाई जति पनि गाली आएको छ, गलज आएको छ, भोलि यही शर्मिलालाई ताली बजाउने पनि धेरै दर्शक हुन्छ. म एकदम विश्वास गर्छु, म आफ्नोलाई विश्वास गर्छु कि. मेरो आत्मदीपबाट मैले भनिरहेको छु यो कुरा चाहिँ. तिमीले गरेको कामलाई र तिमीलाई गरेको सम्मान मलाई स्प्लिट लाग्छ, बुझ्यो नि. निशा दिदीले चाहिँ के भन्नुभएको थियो भने शर्मिला बहिनीले, ए ईशा गुरुङ दिदी हाम्रो विदेश हुनु, ईशा दिदीले चाहिँ के भन्नुभएको थियो भने शर्मिला बहिनीले त सपनालाई लास्ट पोल्न दिन्न भन्ने कुरा पनि गर्नुभएको थियो होइन. हाउ निशा दिदी, यदि पशुपतिमा जलाइछ भने त त्यतिखेर हामीले एक्सन लिइन्छ नि त होइन. कुनै लुकी लुकी एयरपोर्ट बाहिर गएर र अरू जिल्लामा गएर लास्ट पोल्छ भने त्यो हाम्रो कुरा होइन, बुझ्नुभयो नि. विकृति हामीले फैलाएको होइन, यहाँ यही बाउ छोरीले फर्काएको. गलत विनय जङ बस्नेत पनि छ, सपना रोका मगर पनि छ, 100% बुझ्नुभयो. यदि तपाईँले पनि बनाएन कि यहाँसम्म पुग्ने हात सपना रोका मगरको छ, न तपाईँको छ न मेरो छ. म त्यो संस्थाभित्र बसेर काम गरेको केटी हो, मलाई थाहा छ यिनीहरू कतिसम्मको गिर्छ र यिनीहरूले आफ्नो नाम कमाउनको लागि कतिसम्म बोल्छ भने मलाई थाहा छ कि. हिजोको दिनमा यति डालमोड र चिउरा बोकेर गएर यिनीहरूले चाहिँ आफ्नो आफू चर्चामा आउनको लागि कति गरेको थियो, म हामीलाई यो पनि थाहा छ. तर यो कुरा यसको मतलब यो होइन, विनय जङले सजाय नभोग्नु त भोगिसक्यो, बुझ्नुभयो, भोगिसक्यो. योभन्दा सजाय विनय जङलाई के हुन्छ अब, उसलाई कसले विश्वास गर्छ अब. हामीले मान्छे मर्न दिनु त भएन नि, तपाईँलाई थाहा छ उसलाई चौकीमा कति टर्चर भइरहेको छ, उसलाई कति गाह्रो भइरहेको छ, उसलाई चौकीमा गएर उसलाई बिताउनु पर्ने. उसले हरेकचोटि विनय जङले हरेकचोटि लास कुहिएको टाउको जोडेको, हात जोडेको, जिउ जोडेको, टाउको जोडेर लास पल्दा त्यतिखेर राम्रो काम कसैले पनि वाच गर्दैन कि. जब विनय जङ बस्नेले रक्सी खाएर बोल्यो नि है, जब जब विनय जङ बस्नेले रक्सी खाएर सपनाको अस्तिक भिडियो छ यहाँ त्यहाँ भन्दा चाहिँ सब विनय जङ बस्ने चाहिँ नराम्रो भयो है, सपना राम्रो भयो. तर यहाँसम्म पुर्याउने न ईशा दिदीको हात छ, न शर्मिला वाइबाको छ, सर सिर्फ विनय जङ बस्नेको र पत्रकारहरूको हात छ, बुझ्नुभयो नि. हाइलाइट गराउने पत्रकारको हाइलाइट छ, जुन युट्युब पेस युट्युब पे भनेर दुनियाँले भन्छ नि. अहिले सपनाले के भन्छ, मैले सपनाको रेकर्ड राखेको छु, म कुनै झारपात युट्युबलाई म के अरे ऊ दिन्न, के अरे इन्टरभ्यू दिन्न. तिमीलाई त्यही झारपात युट्युबले तिमीलाई अहिले हाइलाइट गराएको हो सपना रोकाजी, तपाईँलाई बुझ्नुभयो नि. तपाईँले जुन युट्युबलाई खाते साते भन्नुभएको छ नि, तपाईँलाई त्यही युट्युबले तपाईँ यहाँसम्म पुऱ्याएको हो, बुझ्नुभयो नि. तपाईँको सहयोग
अहिले अब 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 हेर्दै जानु कसरी रोक्छ र जाने अस्ति हिजो अस्ति अनि 120 लाख रुपियाँ त रोक्यो नि यो गलत हो मैले भनेको अब रोकिनु अब हेर्दै जानु कति रोक्छ तपाईँ सही हो भने यार तपाईँ रिपोर्टर्स क्लबमा कार्यक्रम शर्मिलाले राख्दैछ आउनुहोस् तपाईँ टेबल टकिङ गर्नुहोस् यसरी तपाईँ लुकिएर हिँडेर तपाईँलाई पाउने आखिर केही पनि छैन तपाईँले म माथि पनि केस दर्ता गर्छु भन्नुभएको छ आइ ओके ती म के डराएर हिँड्दैन कि शर्मिलाले यो समाजमा के गर्नुपर्छ र विकृति फैलाउनु हुन्न भन्ने चाहिँ मेरो चाहना हो कि तर मैले चाहिँ यो कुरा होइन कि शर्मिला वाइबाले चाहिँ यो गर्दैछ है त्यो गर्दैछ होइन त्योपट्टि नलाग्नुहोस् न कहिले यो लाग्यो त्यो त्योपट्टि होइन तिमीले बोलेको कुरा हो सपना मसँग अहिले पनि म यो मनमा मेरो अझै पनि छ कि म 2 GB केटी होइन बुझ्छ नि कमेन्टमा धेरैजनाले 2 GB यो त्यस्तो भन्यो नि मेरो मन धेरै रोएको छ सपनाले बोल्छ मेरो बहिनीले बोल्छ विनयले दुर्व्यवहारै गरेको रहेछ मेरो बहिनीलाई भनेर म त्यो आवाजले बोलेको थियो कि तर तिमी बोलेन नि लुकी गएर तिमीले चाहिँ लुकी गएर तिमी चाहिँ एउटा केस दर्ता गरे तिमीलाई त्यतिखेर दर्ता गर्नु पर्थ्यो नि यार तिमीलाई त्यतिखेर तिमीले साइबर क्राइम हाल्नु पर्थ्यो नि त तिमीलाई अहिले कसरी भयो दुर्व्यवहार बताइदिनुहोस् तपाईँले कसरी भयो तपाईँले दुर्व्यवहार तपाईँलाई कसैले तपाईँलाई लगेर जबरजस्ती लगेर राखेको त होइन होला होइन कि तपाईँलाई विनय जङ बस्नेले तपाईँलाई जबरजस्ती तानेर ल्याएको हो तपाईँलाई तपाईँलाई यहाँसम्म ल्याउनु त विनय जङ नै हो नि हरेक कुरा विनयको गलत कुराहरू मैले पनि विनय जङ बस्नेत गतिलो मान्छे भने न तपाईँ हो न विनय जङ हो दुईजनालाई सँगै राख्यो भने दुईजनामा घटीबटी कोही पनि छैन तिमीलाई अहिले जति पनि मगर सङ्घले तिमीलाई उचालेको छ तिमीलाई मगर सङ्घले तिमीलाई अगाडि लगेको छ जातिको कुरा म गर्न चाहिनँ फेरि शर्मिलाले जाति कुरा पनि लग्यो भन्ला एउटा सङ्घ हुन्छ म एउटा भोटिनी हो मेरो पनि एउटा छुट्टै सङ्घ छ र तपाईँको एउटा छुट्टै सङ्घ छ तपाईँहरूको अर्कै सङ्घ होला हाम्रो अर्कै सङ्घ होला सत्य कुरा एक दिन बाहिर आउँछ सपनाजी तपाईँ धेरै नउम्रिनुहोस् प्लिज एकचोटि हामीले भनेको मान्नुहुन्छ भने तपाईँ रिपोर्टर्स क्लबमा आउनुहोस् तपाईँलाई निम्तो दिन्छु म राख्छु कार्यक्रम तपाईँको अगाडि तर यो मेरो भित्रको आत्मा बोलिरहेको छ कि तर तपाईँले गर्दाखेरि विनय जङ बस्नेत मर्ने अवस्थामा छ प्लिज तपाईँले एकचोटिको लागि तपाईँले विनय जङलाई माफी दिनुहोस् म त्यो भन्न चाहन्छु नत्र भए तपाईँहरू आउनुहोस् टेबल टकिङ गरेर रिपोर्टर क्लबमा कार्यक्रम शर्मिला वाइबालाई चलाउँछ ल आउनुहोस् तपाईँ सक्नुहुन्छ आउनुहोस् न भोलिको दिनमा यो कमेन्ट हान्ने दिदी दाजुभाइहरूलाई त म के भन्छु भने भोलिको दिनमा तपाईँहरू आफ्नो गर्लफ्रेन्डसँग घुम्न जानु होला कहाँ जानु तपाईँलाई त्यो रेप भनेर तपाईँलाई दुर्व्यवहार भनेर हाल्यो भने तपाईँलाई कस्तो लाग्छ तपाईँहरूको दिमागमा के असर पर्छ हो त्यही सोच्नु हामी छोरा मान्छेलाई छोरी मान्छेलाई त बलात्कार रेप भयो भने त हरेक कुरा निकाय छ जाने ठाउँ मानव अधिकारी छ हरेक पुलिस स्टेसन छ तपाईँहरूलाई विनय जङको ठाउँमा तपाईँहरूलाई यो कुरा भइदिएको भए तपाईँहरू कहाँ जानुहुन्थ्यो त्यहीहरू तपाईँले आवाज उठाउनुपर्छ है आवाज बुलन्तर भएर उठाउनुपर्छ किनकि पुरुष मात्रै पनि यहाँ ऊ छैन कि गलत छैन यहाँ महिला पनि गलत छ भन्ने साबित हुनुपर्छ बुझ्नुभयो नि महिलालाई पुरुषले हिंस नदेबेचकन महिलाले हिंस नदेसम्म पुरुषले कहिले पनि तान्दैन बुझ्नुभयो नि म एकदम त्यस्तो आवाज बोल्ने मेरो बोली छुच्चा छ म तिखो तरिकाले बोल्छु यहाँ कसैले बनाएको होइन यहाँ सपना रोका मकालाई बिबिसीसम्म बुझ्नुभयो विनय जङ बस्तीतिर 3-4 जना पत्रकार युट्युबीहरूले बनाएको हो तिमीले जुन युट्युबीहरूलाई तिमीले मुख छाडेको छ नि आज मैले तिम्रो हरेक कुराहरू तिम्रो हेरिरहेको छु मैले तर त्यो गलत होइन तिमीले त अझ पनि फसाउँछु विनय जङलाई भन्छौ रे फसाउ बहिनी फसाउ तिमीलाई जय होस् तिमी जहिले पनि तिमी अगाडि नै बढोस् कि तर सपना रोका मगालाई तिमीले के अरे विनय जङ बस्नेतलाई फसाएर तिमी अगाडि हुन्छौ भने गर कि तर तिम्रो इज्जतमा पनि कति दाग लाग्छ भने तिमीले बुझ क्या यो कुरा चाहिँ अरूले बुझाउने होइन कमेन्टमा त जसले पनि हान्छ रन्डी हान्छ भालु हान्छ हान्छ कमेन्टमा जसले पनि गाली गर्छ कमेन्टको पछाडि डोडिने होइन तिमीले होइन मेरो विरोधमा एउटा हङकङ के अरे युकेमा बस्ने केटालाई तिमीले मेरो विरोधमा यो लेखेर हालिदिनु भनेर तिमीले भनेको होइन तिमीलाई लाज लाग्दैन अलिकति तिम्रो संस्थामा बसेर काम गरेको केटी हो म तिमी जस्तो व्यापारी भएर काम गरेको होइन म मेरो आफ्नो सम्पत्ति दिएर मैले आफ्नो पैसा खर्च गरेर म तिम्रो संस्थामा गएर काम गरेको हो बुझ्यौ मैले कसैलाई सहयोग मागेर म त्यहाँ गएको होइन बुझ्यौ नि मेरो आफ्नो पैसाले म खर्च गरेर म त्यहाँ गएको तिमीले हामीलाई मुना अधिकारी श्रेष्ठ मुना दिदीलाई भूमिकालाई मलाई केस हाल्छु भने छ नि आऊ मुद्दा दर्ता गर्न आऊ त्यतिखेर तिमी पनि मसँग टेबल टकिङ हुनुपर्छ पुलिसले सम्हालेर हत्केट ल्याएर भित्र छिर्ने होइन तिमीसँग म पहिला म फ्रेस हुन्छु अनि त्यसपछि म कुरा गर्छु क्या म कुनै रक्सी खाएर कुरा गर्ने मान्छे होइन बुझ्नु भयो नि म कुनै ड्रिङ्क पनि गर्दैन बुझ्यो नि हामीलाई 2 GB आइमी भनेको छ दुनियाँ भनेको छ हरेक कुरामा तिमीले गर्नुपर्छ कि पोस्ट गर्नुपर्छ कि
यदि मलाई नि म सत्य बोल्दाखेरि मलाई मान्छेले मार्छ जेल हाल्छ भने म डराउँदिन नेभर म डराउँदिन म अगाडि आएर टेबलमा बसेर कुरा गर्छु बुझ्यो नि तिमीले त्यतिखेरै हाल्नुपर्छ साइबर क्राइम केस तिमीले अहिले आएर हाल्यौ नि तिमीले पावर सो गरे नानी तिमीले तिमीले तिम्रो पावर छ नि धेरै दिन टिक्दैन तिमीसँग अहिले पैसा छ तिमीसँग अहिले युके लड्यो भने तिमीलाई 20 लाख 10 लाख हरेक 5 लाख 10 लाख तिमीलाई सहयोग देला देला तिमीलाई तिम्रो 20 लाख सहयोग त तिम्रो रोक्यो त अहिले होइन बहिनी हो कि होइन रोक्यो कि रोकेन शर्मिला दिदीले गलत भन्नुभयो भन्ला रोक्यो नि अहिले त तिमीलाई पनि नराम्रो विवादमा तानिरहेको छ कि अब जति दिन बिरेजङ बस्ने चौकी बस्छ त्यति दिन तिम्रो विवादमा तिमीलाई तानिन्छ बुझ्यो नि हिजोको दिनमा तिमीलाई मैले बनाएको होइन बिबिसीमा नाम निकालेको मैले होइन बिनयजङको कारणले गर्दा तिमीले यहाँ छौ तिमी यो ठाउँमा छौ तिमी बुझ्यौ नि यो ठाउँमा छौ कि तिमी त्यही भएर चाहिँ तिमीले चाहिँ बिनयजङ दाईलाई एकचोटिको लागि माफी दिनै पर्छ हाम्रो सबैको चाहना हो यो चाहिँ बाउछोरी काण्ड धेरै चढ्यो तिमीहरूको बाउछोरी काण्ड धेरै चढ्यो त्यतिखेरै मैले भनेको थियो ए बाउछोरी होइन है यो हो शब्द यो हो दर्शकहरू यो भन्दाखेरि मलाई ओहिरो गालीको ओहिरो आएको थियो त्यतिखेर होइन अहिले कस्तो लाग्दो रहेछ त दुनियाँ ठाउँमा फोटो तिमीलाई त अहिले त यो चिनिरहेको छ क्या बिबिसीमा नाम निक्ल्यो भनेको कुनै ठुलो कुरा होइन बुझ्यो नि कुनै डिआइजी इआइजी एसपी डिआइजी भएको होइन बुझ्यो नि विदेशीहरूले गरिबको छोरीलाई रोडबाट ल्याएको सडकबाट आएको केटीले चाहिँ लास पोल्यो है भनेर चाहिँ त्यसरी एउटा नाम मात्रै राखिदिएको कुनै ठुलो मान्छे होइन तिमी म त तिमीलाई त म ठुलो मान्छे नै गन्दिनँ के तिमीलाई त म भेट्न खोजेको छु मैले भेट्न खोजेको छ तिमीलाई तिमीलाई जति पनि उचालेको छ नि अहिले ब्रुक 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 शर्मी के अरे सपना रोका मगरलाई भोलि गएर त्यही युट्युबले तिमीलाई खसाल्छ है तर तिमीले चाहिँ आफ्नो काम के हो हेर्नुपर्छ कतिले तिमीसँग हिँड्ने त्यो अनुप लिम्बूसँग हिँड्ने भाइको नाम के अरे सुनौँ हो कि सुनौँ अभियन्ताहरू पनि जेल जान तयार हुनुहोस् रे हाल तेल डराउँदैन म तिमीहरू जस्तोसँग बुझिस् नि जेल भनेको प्रधानमन्त्री हाम्रो देशको प्रधानमन्त्री पनि 9-9 वर्ष जेल बसेर आएर अहिले मन्त्री चलाएर बसेको छ मेरो यो भनाइ होइन कि शर्मिला वाइबाले यता पनि मिल्यो उता पनि हिजोको दिनमा सपनाले मलाई के भनेको थियो यार हँ सपना तिमीले मलाई के भनेको थियो त्यतिखेर ए दिदी बिनयजङ पक्रेपछि म बोल्छु म प्रेस मिडिया छु वाउ खोइ खोइ प्रेस मिडिया कहाँ बोल्यो तिमीले सत्य कुरा बोलिदिउ न प्लिज किन डराउँछौ तिमीलाई हामी भनाउँदा ठुल्ठुलो अभियन्ताहरूले पनि तिमीलाई उचालेको छ सबै कुरा हाम्रो कानमा आइसक्यो बुझ्यौ नि अब हेर्छु के कस्तो कस्तो अभियन्ता त कसरी ठेगाना लगायो भने कस्तो को अभियन्ताले तिमीलाई उचालेको छ मलाई राम्रोसँग थाहा छ क्या विनिदाई यो है त्यो भनेर बोल्ने मात्रै होइन अभियन्ताहरू आएर बोल्नु पऱ्यो तपाईँले आउनु पऱ्यो रोडमा एउटा महान समाजसेवी बिनयजङ बस्नेत एउटा कुहिएको लास जलाउने मान्छे चाहिँ अहिले जेलमा छन् तपाईँहरू किन चुप राख्नु भएको छ भोलि यही घटना तपाईँहरू माथि पनि आउनु सक्छ बहिनी तपाईँहरू पनि चोखेको भन्न नठानुहोस् म चाहिँ गतिलो छु म चाहिँ अभियान राम्रो चलाएको छु भनेर त नठानुहोस् यो घटना तपाईँहरूमाथि पनि 100 मा 100 आउँछ के आउँछ मलाई त अहिले सामाजिक सञ्जालमा म किन आयो होला भने मलाई यति टेन्सन यति ऊ भइरहेको छ कि तर मलाई चाहिँ यतिसम्म पनि अहिले यति इनफ भएको छ पत्रकारहरू देखेर पनि होइन सही न्युज छाप्नुहोस् न तपाईँहरू यार सही न्युज छाप्नुहोस् न तपाईँहरू किन गलत न्युज छाप्नुहुन्छ तपाईँहरू कहाँ पोल्यो सपना रोका मगरले 4 वर्ष लास बिनयजङ बस्नेतलाई भेटेको त जम्मा के अरे 1 वर्ष त भएको छैन भने 4 वर्ष लास कहाँ पोल्यो सपना रोका मगरले न्युज किन झुटो छाप्नुहुन्छ तपाईँहरू तिमीले दिएको कार्ड सुरक्षित छ हामीसँग 15-20 वटा हामीले त्यो कार्ड बिबिसीमा लगेर दियो भने तिम्रो के हुन्छ तिम्रो बिबिसीमा हामीले नाम हटाउन खोजेको होइन कि तर तिमीले अति गर्यो के अति गर्नु अत्याचार कसैलाई पनि नगर्नुहोस् बुझ्यौ नि के हो तिमी तिमी को हो पहिला तिमी के थियो र अहिले तिमी को हुँदैछौ अहिले तिमी यति ठुलो भयो हँ यति ठुलो भयो तिमी अहिले एउटा छोरा मान्छेलाई फसाएर तिमी के पाउँछौ तिमीले तिमीसँग त अब डर लाग्न थालिसक्यो कि मेरो दाजुभाइ पनि लगेर फसाइदिएला कि भन्ने डर भइसक्यो के हो तिम्रो पारा तिमी नबोल्ने अझै कतिजनालाई मेरो चरित्र हत्या गर्न लाउँछौ तिमीले
युकेबाट त एउटाजनालाई लगाइसक्यो, मैले पत्ता पनि लगाइसक्यो, अझै को कसलाई लगाउँछौ तिमीले यार, लगाऊ यार लगाऊ, तिम्रो अहिले त तिम्रो राज्य छ हाम्रो नेपालमा, के अरे तिमी त्यस्तो पनि छोरी देख्यौ हामीले, बहु भनेर हात समार हिँड्यो, दुनियाँ गरेर हिँड्यो, बहु खुवाउने औँसीमा दुनियाँ पार्टी गरेर दुनियाँ गरेर गऱ्यो, क्रिया गऱ्यो, एउटै लुगा लगाएर हिँड्यो, तर अहिले हैसियत औकात म त तिमीले देखायो कि नानी, तर यतिसम्म पनि हुनुहुँदैन कि, म एउटा छोरी मान्छे हो है, आई मिन मैले मानौँ म एउटा छोरी मान्छे हो, मैले छोरा मान्छेलाई कुनै कुरा पनि हिंस नदिएसम्म कुनै छोरा मान्छेले मेरो इज्जतमा माथि दाग लाउँदैन, त्यो बलात्कारीहरू भनेको जुन अहिले भएको छ नि हाम्रो भगवती भट्ट बहिनीको र हाम्रो निर्मला पन्त बहिनीको, तिनीहरूलाई भनिन्छ बलात्कार, तिमीलाई भनिँदैन दुर्व्यवहार गरेको, तिमीलाई कुनै एङ्गलबाट तिमीलाई दुर्व्यवहार गरेको भनेर कुनै एङ्गलबाट देखिँदैन, मलाई पहिले थाहा थियो तिमीहरूको बहुछोरीको सम्बन्धको विषयमा के, तर मैले बोलेको आवाज पनि हो, हाल जेल यार, जेल जान कुन ठुलो कुरा हो र, अहिले हरेक मन्त्री हरेक पत्रकारहरू जेल बसेर त आएको छ नि, धेरै थुन्ला चौबिस दिन थुन्ला, त्योभन्दा बढी कहीँ थुन्दैन, बुझ्यौ नि, धेरै थुन्यो तिम्रो पावर अनुसारले, मान्छे त हाम्रो पनि होला, हामीले पनि कमा होला एक दुईजना मान्छे त, तिम्रो तिमीले पावर सो गर्ने भए गर, अफकोर्स गर, तिमीलाई म केही भन्दैन कि, मैले तिमी जस्तो महिलालाई चाहिँ कसरी ठिक पार्नुपर्छ त्यो मलाई थाहा छ, म डराउँदिनँ, मैले आज मिडियाहरूमा किन बोलेन, आज विनयजङ समात्न जाँदाखेरि चाहिँ के अरे आज विनयजङलाई भेट्न जाँदाखेरि चाहिँ त्यो आँखाबाट आँसु, उसको शब्द, छोरा मान्छे हो यार ऊ, कसरी रुयो, अझ पनि सपनालाई सम्झिरहेछ यार, मेरो छोरी तिमीले त टुनम हुनै लाग्दैछौ त विनयजङलाई त, के छ तिमीसँग त्यस्तो यार, तिमीसँग छ त्यस्तो के, अझ पनि जेलभित्र तिमीले नै फसाएर जेलभित्र छ सपना अहिले विनय दाई, तर तिम्रै नाम तिम्रै पहिचान लिइरहेछ, मेरो छोरो मेरो सपना अझै लिइरहेको छ, बुझ्यौ नि, तिमीलाई अलिकति माया लाग्छ कि लाग्दैन हाम्रो भाउको त्यति भन, तिमीले कसैले उचालेको भरमा गरेको हो भने, तर तिमीले बाउलाई तिमीले सपोर्ट गर्नुपर्छ, साइबर क्राइमको हत्तिक मुद्दा थप्ला, एक वर्ष थप्ला, दुई वर्ष थप्ला, डेढ वर्ष थप्ला र अवश्य छुट्छ, मान्छे मारेको होइन विनयजङले, कुनै रेप गरेको होइन 10-15-20 वर्षजनालाई, यसको नतिजा त तिमीलाई नै नराम्रो हुन्छ नि नानी, हामीलाई त केही पनि हुँदैन, बुझ्यौ नि, हामी त अगाडि बढिरहन्छु, जति गाली आउँछ जति कमेन्ट नराम्रो आउँछ त्यति हौसला दिन्छ शर्मिला वाइबालाई अगाडि बढ्नुको लागि चाहिँ, बुझ्यो नि, तिमीले कहाँ गऱ्यो समाज सेवा, कहाँ गऱ्यो तिमीले, तिम्रो घर बेच तिम्रो जग्गा बेच या तिमी समाजसेवा गर्ने भयो, अरूको अरूले दिएको सहयोगले तिमी किन समाजसेवा गर्छौ, गर नसक्छौ भने तिमीले सक्छौ, विनयजङले त्यतिखेर तिमीले बोलेको शब्द होइन यो, विनयजङले बाइक धरुटी राखेर सिगरी राखेर समाजसेवा गरेको तिमीले बोलेको थुतन हो कि होइन यो, तिमीले बोलेको शब्द हो कि होइन यो, तिमीले बोलेको हो किन, बहिनी तिमीले बोलेको हो किन, ल भन त, हामीले त बाइक धितो राखेर समाजसेवी गरेको छु, बाइक सिगरी बेचेर हामीले चाहिँ लास बोलेको छु भनेको थियो, कहाँ गयो तिम्रो त्यो शब्द, कहाँ गयो त्यो शब्द, आज मुना अधिकारी शर्मिला वाइबा भूमिकालाई चाहिँ जेल हाल्छु भन्ने तिमीले जुन शब्दहरू बोलेको छ नि, हाल यार, मलाई त डर छ नि यार, किनकि शर्मिला वाइबाको घर जहिले पनि देखेको छ, कहाँको पुलिस पठाउँछौ तिमी, पठाऊ न मलाई समात्नलाई, नेपाल पठाइदिइहाल, मलाई चाहिँ कुनै पनि यहाँ प्रब्लम छैन कि, समाजसेवी भनेको तिमीहरू जस्तोलाई भनिँदैन, बुझ्यो नि, अर्काले पठाएको विदेश देश विदेशबाट पठाएको पैसाले आफूले समाजसेवी गर्ने तिमीहरूलाई भनिँदैन, प्लिज तिमीहरूको बन्द गर यो नाटक, देश विदेशबाट जतिले पनि हेर्नुभएको छ यो भिडियो, तपाईँहरूले सहयोग पठाउन कुनै पनि अभियन्तालाई बन्द गरिदिनुहोस् प्लिज, नपठाउनुहोस् तपाईँहरूको, धेरैजनाले भन्नुपर्छ विदेशबाट पठाएको पैसाले हामी चाहिँ बचिरहेको छ भनेको, नेपाल यो होइन, सपना रोका मगर जस्तो मात्रै बाँचेको छ यो देशमा नेपालमा, हामीले आफ्नै दुःख गरेर कमाएर हामी अगाडि बढेको छु, मलाई हेर्नुहोस्, म एउटा बाउआमा नभएको केटी, बुझ्नुभयो, म 8 वर्षदेखिबाट मैले दुःख गरेको म यहाँसम्म आइसक्यो, बुझ्नुभयो नि, म पनि हेटौडामै जन्मेको केटी हो, मेरो घर हेटौडा नै हो, बुझ्नुभयो नि, तर म यहाँसम्म आइपुग्यो, मलाई कसैको साथ सपोर्ट छैन, म मेरो दाई भाइलाई त म गन्दिनँ, म सपना मेरो को हो र म गर्नुलाई, मेरो सन्तानलाई म गन्दिनँ, किनकि मेरो सन्तानसँग मलाई कुनै पनि रिलेटिभ छैन, अहिलेसम्म जति पनि गरेको छु म आफ्नो खुट्टामा उभिएको छु, म एउटा अनाथ आश्रममा बसेर हुर्केको केटी हो शर्मिला वाइबा भनेको,
बुझ्नुभयो म कुनै सडकमा बसेर म कुनै ट्याप खाएर म कुनै खत्तम भएर बिग्रेर हिँडेको केटी होइन तपाईँले जुन शब्दहरू टिकटकमा जुन शब्दमा मलाई देश विदेशबाट गाली गर्नुभएको छ नि तर गलत मेरो पनि छ मैले देश विदेशमा बसेको मान्छेहरूलाई मैले गाली गर्नु नहुन्थ्यो मलाई एकदम मेरो आक्रोश आयो मैले बोलियो त्यसको लागि मलाई माफ गरिदिनु होला सबैजनाले देश विदेशमा बस्नु जतिहरू दाइ दाजुभाइहरूलाई चाहिँ मैले नराम्रो भन्न खोजेको होइन तपाईँहरू पनि म मेरै दाजुभाइ हो र म तपाईँको चेली हो त्यही भएर चाहिँ मैले गलत बोलेँ होला मलाई त्यसको लागि धेरै धेरै माफ गरिदिनु होला अनि हाम्रो दोजो दाईलाई पनि म धेरै धेरै सरी भन्न चाहन्छु यहीँ मिडियाबाट धेरै हौसला दिनुभएको छ दाईले अहिले मसँग कन्ट्याक्टमा आएर बहिनी तिमीले अगाडि बढ्नुपर्छ तिम्रो लागि हामी छु भनेर अहिले जुन हौसला गर्नुपर्छ मलाई जोजो दाईले दोर्जे हो कि के भन्ने दाई हुनुहुन्छ एकजना विदेशमा अहिले मलाई एकदम हौसला फुट भएको छ दाईले नि मलाई अहिले हरेक कुरामा म्यासेजमा भन्नुहुन्छ कि तिमी अगाडि बढ्नुपर्छ बहिनी भनेर जति पनि देश विदेशमा दाजुभाइ दिदीबहिनीलाई मैले गाली गरेको छु मलाई माफ गरिदिनु होला एकचोटिको लागि मलाई राम्रो काम गर्नको लागि मलाई मौका दिनुहोला किनकि म आवेशमा आएर त्यस्तै तरिकाको प्रश्न सोधिन्छ पत्रकार महोदयहरूले त्यो अनुसारले मैले त्यो शब्द बोल्यो र मलाई धेरै धेरै मलाई माफ गरिदिनु होला कि तर म के भन्छु भने म गलत छैन म कुनैमा पनि म गलत छैन यदि मैले झुटो बोल्नु पऱ्यो भने म यदि झुटो साबित भयो भने तपाईँहरूले जे भन्छ म त्यही मान्छु कि म मर्न पनि पछि हार्दिनँ कि तर मैले कहिले पनि मैले कसैको विषयमा एक शब्द झुटो बोलेको छैन भोलि गएर यो दिन चाहिँ मेरो दाजुभाइलाई र मेरो इष्टमित्रलाई नपरोस् जुन सपनाले गरेको छ नि अहिले बिनाय जङ्गलभित्र जेलमा हालेर यो घटना चाहिँ हाम्रै दाजुभाइलाई नपरोस् के है हाम्रो दाजुभाइलाई नपरोस् र तपाईँहरूलाई नपरोस् म त्यति भन्न चाहन्छु बुझ्यो नि त्यति मात्रै भन्न चाहन्छु म माम एउटा ममता भनेको एउटा रहिनछ के बुझ्नुभयो नि विनयजङ त पत्तुर भइसक्यो नि भइसक्यो तर मान्छेलाई मर्न दिनु हुँदैन हामीले बुझ्नुभयो नि पटक पटक मरेको छ त्यो मान्छेसँग एक रुपियाँ पैसा छैन अहिले न केस लड्नुलाई छ न केही लड्नुलाई छ न केही लड्नुलाई छ हामीले नि गएर 1-2 हजार रुपियाँ लगेर दाइ यो खानु है भनेर दिनुपर्ने अवस्था भएको छ अहिले बुझ्नुभयो यति विनयजङले त्यत्रो पैसा हिँडामिना एक्लैले मात्रै गरे भए एक्लैले गरेको होइन यसमा सपना रोका मकर पवित्र बहिनी 100% यिनीहरू सबैले गरेको मिलेर गरेको यिनीहरूले काम चाहिँ पैसा हिँडामिना गर अहिले विनयजङलाई खानुलाई धाउधाउँछ चौकीमा बुझ्नुभयो नेपाल सरकारले भात त दिन्छ बिहान बेलुका खाजा खाने पैसा कहाँबाट आउँछ भोक लाग्छ कति पिर परेको होला त्यो मान्छेलाई मर्न दिनु भएन नि है मान्छे हो हामी एकचोटि लिएको जिन्दगी हो हाम्रो लाइफ हो एकचोटिको लागि माफी दिनैपर्छ यदि दुर्व्यवहारै भएको छ भने आउनुहोस् न तपाईँ यार बोल्नुहोस् न तपाईँ किन बोल्नुहुन्न तपाईँ किन गोल्डन टेलिभिजनको मात्रै पछि लाग्नुहुन्छ त्यो पनि एउटा युट्युबै त हो नि ठुलो पत्रकार त होइन किन एउटै मिडियालाई मात्र तपाईँ फोकस गर्नुहुन्छ र म अभियन्ताहरूलाई भन्न चाहन्छु भोलि यही घटना तपाईँ माथि पनि तोडिन सक्नुहुन्छ तपाईँको मात्रै छैन या फलोवर्स जुन कुरा तपाईँहरूले हरेक कुरामा गएर देशको लागि लड्छौँ हामी देशको लागि आएको अभियन्ता हो भन्नुभएको छ नि देश परिवर्तन गरेर देखाउनुहोस् आफ्नै अभियानभित्र बसेर बसेको विनयजङ बस्नेत अहिले पक्रेर अहिले खानको लागि कति धाउँछ उसलाई चौकीमा तपाईँले त्यो बुझ्नुभएको छ म पटक पटक दिनमा एकचोटि भेट्न जाने महिला मै हो किनकि हिजोको दिनमा मैले नि गलत भनेको थिएँ त्यो मान्छेलाई मेरो मन त्यस्तो छैन कि म सपना रोका होइन म शर्मिला वाइबा हो बुझ्नुभयो म कुनै पनि चर्चामा मलाई आज पनि पत्रकारले घेरेको थियो यदि भाइरल हुन चाहेको भए म आज पनि अन्तर्वार्ता दिन्थ्यो होला किनकि म किन आजकल गुलाइ चलाए गन्ध जस्तो भयो कि आजकल मलाई त्यही भएर चाहिँ म नबोलेको जे गर्छ कानुनले गर्छ गयो कानुन भाडमा यो कानुन भनेको जता पैसा छ त्यता ढल्किने कानुन हो अहिले युकेबाट 10 लाख 5 लाख 6 लाख आइरहेछ त्यतातिर ढल्किरहेको छ विनयजङले भोलि 50 लाख खर्च गरोस् त विनय परि आउँछ अहिले विनयजङसँग 1 रुपियाँ पैसा छैन नि त्यही भएर विनयजङ अहिले गलत भइरहेको छ बुझ्नुभयो भोलि यही घटना तपाईँको दाजुभाइलाई तपाईँहरूलाई नै यो घटना आउन सक्छ त्यही भएर हामी एकजुट हौँ बुझ्नुभयो विनयलाई एकचोटि माफी दिनैपर्छ सपना रोका मकरले भनेर हामी एकजुट हौँ
नदिए पनि ठीक छ ओके त्यसमा लागि हामीलाई कुनै पनि फरक छैन कि उले नदिए पनि हामीलाई मतलब छैन कि धेरै दिन बस्यो एक वर्ष भन्ला दुई वर्ष भन्ला साइबर क्राइममा धेरै बस्दैन कुनै देश विदेशले बनाएको शर्मिला वाइबाला होइन के अरे बनाएको हाइलाइटमा गराएको शर्मिला वाइबाला होइन बुझ्नुभयो नि शर्मिला वाइबा पहिलेदेखि पहिचान थियो बुझ्नुभयो म सत्य कुरा अगाडि बोल्ने भएको भएर मात्रै म विवादमा तानेको तर मलाई मतलब छैन मलाई देश विदेशबाट जतिजनाले गाली गर्नुभएको छ म उहाँलाई फेरि पनि म हात जोडेर माफी माग्न चाहन्छु म चाहिँ मबाट गलत भयो मुना दिदी हाम्रो ए मुना अधिकारी दिदीले पनि धेरै हेल्प गर्नुभएको छ संस्थामा अहिले आएर उहाँले नि मलाई के भन्नुहुन्छ तैँले नि लगेर चिनाएको संस्था होइन त्यो उहाँलाई पनि लाज भयो कि अहिले हाम्रो संस्था भन्दाखेरि भन्ने कुराहरू धेरै दुःख मन गर्नुभएको छ दिदी पनि मन सानो भएको मान्छे हो जुन अस्ति लाइफमा आएर बोल्नुभएको थियो रक्सी खाएर बोल्यो होला मुना अधिकारीले भन्नुभएको थियो त्यो एकदम गलत हो बुझ्नुभयो नि उसलाई आक्रोश भएको थियो त्यतिखेर म चाहिँ शर्मिला मलाई यति पिर भयो सपनाले फेरि मुद्दा द हाल्यो भन्दाखेरि त्यो आक्रोशले बोलेको कुनै पनि रक्सी खाएको होइन उहाँले बुझ्नुभयो नि भोलि यही घटना के तपाईँहरू आफै विचार गर्नुहोस् न यही घटना तपाईँहरूलाई पनि पढ्न सक्छ तपाईँको छोरालाई पनि पढ्न सक्छ तपाईँको भाइलाई पनि पढ्न सक्छ तपाईँको पोइलाई पनि पढ्न सक्छ तर बुझ्नुभयो नि सबै पढ्न सक्छ के कुनै विनयजङ पसले मान्छे मारेको होइन नि धेरै बस्यो दुई वर्ष तिन वर्ष कति वर्ष जेल हो यार मन्त्री बसेर आएको जेल हो को डराउँछ भनेको अहिलेको जमानामा पैसा फालो तमासा हेरौ जेलमा पनि बुझ्नुभयो यति विनयजङ बस्नेत जेलमा सड्यो भने फुल सपोर्टिङ शर्मिला वाइबाले गर्नेछु झन् जेलबाट अक्रोस भएर आउनुपर्छ दाई हिम्मत हार्नु हुँदैन भनेर हौसला दिन्छु म बुझ्नुभयो तर यो लाइफ सपनालाई एकदम इफेक्ट पार्छ धेरै ठाउँमा त पारिसक्यो अब फेरि पार्छ मान्छेलाई एकचोटिको लागि माफी गर्नुपर्छ माफ दिनुपर्छ भने मात्रै भन्यो हो मेरो बुझ्नुभयो नि तपाईँहरू पनि चितवनबाट प्रकाश थापा दाईले सरले के भन्नुभएको छ भने चितवनको व्यापारीको तपाईँले भनेको कुरा नि एकदम सही छ प्रकाश सर होइन अब यस्तो के सर अब तपाईँहरूले चाहिँ तपाईँहरूकै हिजो हिजोको दिनमा विनयजङ नै त्यहाँ संस्थामा जान्थ्यो आउँथ्यो विनयजङले गलत नगरे होइन एकदम गलत गरे हो किनकि विनय दाईले चाहिँ हरेक कुराहरूमा हाम्रै तपाईँहरूलाई पनि आरोप लाउनु भएको छ जस्तो सीता दिदी जस्तो जस्तो तपाईँ जस्तो एउटा महान समाजसेवीमाथि पनि तपाईँहरूलाई आरोप पनि लाउनु भएको छ त्यसमा एकदम गलत हो विनयले सजाय भोगिसक्यो त है भोगिसक्यो तपाईँहरू आउनुहोस् न काठमाडौँ भेट्नलाई हेर्नुहोस् न त उसको अवस्था कस्तो छ मान्छे मर्न त दिनु भएन नि यार हामी समाजको लागि के को लागि काम गरेको मान्छे मर्नुको लागि काम गरेको हो हँ विनयले गल्ती गरेछ भने कानुनले उसलाई सजाय दिइसक्यो त यार कि मर्नुको लागि का हामीले समाज गरेको समाजसेवी गरेको भन्नुहोस् न आफ्नो घर बेचेर समाजसेवी गर्नुहोस् के जो पनि होस् जोसुकै होस् न देश विदेशमा हात फैलाएर मागेर समाजसेवी कसैले पनि नगर्नुहोस् आफ्नो मन्दिरबाट गर्नुहोस् विनयले कारवाही पाइसक्यो त विनय चौकीमै छ त अहिले विनयजङ बस्ने देख्नुभयो तपाईँले धेरैले देख्नुभएको होला नि तर म चाहिँ नाटक गरेको होइन है म चाहिँ विनयजङ छुटेर पनि मलाई फाइदा हुने केही पनि छैन सपना रोका मगरलाई पनि सपोर्ट गरेर मलाई फाइदा हुने केही पनि छैन उहाँ त राष्ट्रपति हुनु भइसक्यो अहिले उहाँलाई भेट्नको लागि हामीले अब गएर नाम टिपाउनु पर्छ एक हप्ता अगाडि सर के सपना रोका मगर कहाँ छ भनेर त्यहाँसम्म पुग्नु भइसक्यो है बहिनी हिजो सडकमै तिमीसँग हामीले काम गरेको बुझ्यो नि महिला भनेको एउटा झाङ्री दिदी भन्ने आउनुभएको छ नि एउटा त्यो त्यस्तो हुनुपर्छ कठोर महिला उहाँले भन्नुभएको छ एउटा इन्टरभ्यूमा समाजसेवा गर्ने हो भने आफ्नो मनदेखिबाट गर्नुपर्छ आफ्नोले आफैले गर्नुपर्छ भनेको थियो नि एकदम राइट कुरा हो यो बुझ्नुभयो नि तर चितवनलाई पनि धेरै आरोपहरू लाउनु भएको छ हरेक कुरा लाउनु भएको छ त्यसको लागि विनय दाईले बोकिरहनु भएको छ आउनुहोस् तपाईँहरू भेट्नुहोस् तपाईँहरूलाई चित्त नबुझेको कुरा तपाईँले राख्न पाउनुहुन्छ सर तर यो अवस्था होइन कि मलाई जो जसले गाली गरोस्
मलाई मतलब छैन। सत्यको जित एक दिन अवश्य आउँछ। जति सपना बहिनीलाई अहिले माथि उचालेको छ नि, भोलि त्यही युट्युबले चाहिँ तल खसालेर सपनालाई नै मर्नु र बाँच्नु बनाएन भने त्यतिखेर यो शर्मिलाको मुखमा आएर थुप्नु के थुप्नु त्यतिखेर आएर थुप्नु है। विनयजङ समाधिको 4-5 दिन भइसक्यो, खोइ आएर बोलेको, खोइ आएको हो तिमी, खोइ बोलेको, अगाडि आउन यार तिमी आउन, तिमीलाई त हामीले त सडकमा भेटाएको केटी हो यार, तिमी कुनै महलमा बसेको केटी होइन नि, आऊ आइन टेबल टकिङ गर तिमी मसँग है, मसँग मात्रै होइन यो देशभरिको जनताहरूलाई तिमीले खुलस्त तरिकाले भनिदेऊ कि यो गरेको भनेर। विनयजङले मलाई दुर्व्यवहार गरेको, विनयजङ बस्नेले यो गरेको, भोलिको दिनमा त त्यस्तै हो भने त सडकमा हिँड्ने बाहुलाले धरि पनि ए सपना रकम मगरको नाङ्गो भिडो छ है भन्यो भने त्यसलाई पनि लगेर तिमी जेल हाल्छौ, हाल, तिमी त पावरफुल छ, गृह मन्त्रीको सपोर्ट छ तिमीलाई, वरिष्ठ वरिष्ठ वकिलको सपोर्ट छ र वरिष्ठ वरिष्ठको युट्युबको तिमीलाई सपोर्ट छ होइन, कति दिन उफ्रिन्छ नानी तिमी, जति कुवाको भ्याएको त कुवामै उफ्रियो भने त्यहीँ पछार्ने हो, बुझ्यो नि, सडकबाट गएको मान्छेले सडकदेखिबाट माथिसम्मको औकात हेर्नुपर्छ, म हिजो कुन ठाउँमा थिएँ र म कुन स्थानमा थियो त्यो हेर तिमीले, बुझ्यो नि, त्यो हेर, तिमीलाई त्यो हेर्नु एकदम जरुरी छ, भोलिको दिनमा तिमीलाई धेरै कुराहरू दिमागमा आउने छ के, ओहो मेरो यो त्यो भनेर आउने छन्, गलत त धेरै त दुवैजनाको छ बराबर, दुवैजना घटीबरी कुनै पनि छैन, दुवैजना चाहिँ घटीबटी छ, कोही पनि छैन यहाँ, कोही छैन, कोही कोही जनता जान्न चाहन्छन् बताइदिनुहोस् तपाईँहरूलाई, भाउछोरी हो कि होइन भनेर ऋषि धमालले सोधेको हो कि होइन टेबलमा बसेर, खै त तिमीले बताएको त्यतिखेर, कट्टु एउटा लाएर टी सर्ट एउटा लाएर, ओ माई गड, यिनीहरूको चर्तिकालाई त हामीले त्यतिखेर देखेको थियो, अहिले चाहिँ शर्मिला वाइबा चाहिँ नराम्रो शर्मिला वाइबा जति नराम्रो भयो त्यति मलाई खुसी लाग्छ कि, मेरो आलोचना गर्ने मेरो फ्रीमा कुरा काट्दिनेहरू पनि रहेछ है भन्छु म चाहिँ, मलाई केही पनि हुँदैन, तिमीहरू भनेको त मेरो लागि केही होइन, कसम केही होइन, सिधा भन्नुपर्दा केही पनि होइन, बुझ्यो नि, जुन मलाई आक्रोश तिमीले आज बोल्न बाध्य गराएको छ बहिनी, तिमीहरू मेरो लागि भने केही होइन, प्लिज तिमीले लाएको लुगा ब्रान्डेड लुगा पनि कुनै देश विदेशबाट सहयोग आएको लुगाले, तिमी जुन लुगा लाएर तिमी अहिले यो ठाउँमा उभिएको छ नि त्यो तिम्रो कमाइले होइन, बुझ्यो, देश विदेशबाट पठाएको मान्छेको कमाइले हो, अब तिमीसँग लास पोल्नुको लागि त अब हामीले 1,00,000 खर्च गर्नुपर्छ होइन, तिमीलाई प्लेन खर्च छुट्टै, तिमीलाई ब्रान्डेड लुगा छुट्टै, तिम्रो पत्रकार युट्युबलाई तिमीलाई छुट्टै प्लेन टिकट तिमीलाई हालेर हामीले चाहिँ लास पोल्न सहयोग गर्नु पऱ्यो तिमीलाई होइन, सक्छौ भने काठमाडौँमा लास पोलेर देखाउन, देखाऊ पशुपतिमा लास पोलेर देखाऊ, किन यार एयरपोर्ट उता उसमा गएर लास पोल्छौ तिमी, काठमाडौँमा लास पोलेर देखाउन, आँट छ भने तिमीसँग दम छ भने देखाऊ पशुपतिमा लास पोलेर देखाऊ है, त्यतिखेर हेर असली रूप के हुन्छ शर्मिला वाइबाको, तिम्रो युट्युबलाई पनि म बाँकी छोडिनँ, तिमीलाई पनि म त्यतिखेर कसरी तिमीलाई कानुनमा ल्याएर उभ्याउनु पर्छ मलाई थाहा छ, समाजमा विकृति तिमीहरू दुइटैले फैलाएको बुझ्यो, बाउ छोरी जुन अहिले बाउ छोरी भनेर चर्चामा आएको छ नि तिमीहरूले गर्दाखेरि हाम्रो बाउ हाम्रो बाउ आमासँग पनि हामी सुरक्षित छैन, अब हाम्रो बाउसँग पनि बुझ्यो नि, तिमीहरूले फैलाएको विकृति समाजबाट बहिष्कार तिमीहरूलाई गर्नुपर्छ, तिमीले कहाँ पोल्यो 4 वर्ष लास कहाँ पोल्यो, तिमीले कहाँ पोल्यो लास भन न, तिमीले यसरी घोचेको छ लास श्री लासको कुरा गर्ने हो भने सीताले सीता दिदीले पोलेको छ बरु चितवन बसेर लासको संस्कार सीताले गरेछ, सीता दिदीले बुझ्नुभयो नि, उसको नाम जति पवित्र सीता छ नि त्यति उसको मन पनि पवित्र छ, उहाँले पोल्नु भएको छ लास, गाली गर्नुहोस् तपाईँहरू भोलि गएर चाहिँ शर्मिलाले भनेको कुरा चाहिँ राइट रहेछ है भनेर चाहिँ भोलि तपाईँले यही दिमागले मलाई कमेन्ट गर्नुहुन्छ मलाई म्यासेज गर्नुहुन्छ, अहिले त हजारौँले मलाई गाली गरेको छ, भोलि यही हातले तपाईँले ताली पनि बजाउनुहुन्छ मेरो लागि है, म कुनै पनि गलत बोल्दिनँ, म जे छ राइट बोल्छु, पैसा हिनामिना सपना रोकाले मात्रै गरेको होइन विनयजङले मात्रै गरे नि यो सबैजना मिलेर गरेको, खोइ त्यत्रो पैसा कहाँ गयो, तिमीहरूले कहाँ बनायो बाबामा घर, खोइ पैसा, खोइ पैसा, खै पैसा।
तिमीले कहाँ बनाए पो आमा घर भन त तिम्रो बाउ हो होइन तिमीलाई 12-1 बजे जिउ मालिस गर्न बोलाएकै हो भने त तिमीले बोल्नु पर्थ्यो बा आमालाई पनि म के भन्न चाहन्छु सपनाको बा आमालाई पनि हिजोको दिनमा तपाईँको छोरी सडकमा हिँड्दाखेरि बिग्रेर हिँड्दाखेरि विनय जङले त्योसम्म अवस्थामा बोलाउँ तपाईँलाई त्यतिखेर मतलब थिएन आफ्नो छोरीको जब बिबिसीमा नाम आयो ओहो मेरो छोरीलाई त अब त ठुलो मन्त्री भयो भनेर आउनुभएको होइन तपाईँहरू तपाईँहरूको कर्तव्य के हो बाउ आमाको कर्तव्य के हो तपाईँ तपाईँहरूले सुधार्न नसकेको कुरा विनय जङले ल्याएर सुधारेको छ दुनियाँलाई थाहा छ विनय जङले गरेदेखि सपना रोकमहरू यहाँसम्म आएको हुने दुनियाँलाई थाहा छ बुझ्नुभयो तपाईँ जति पनि मिडियामा फुइँ मिलाएर कराउनुहुन्छ नि बेकार हो बुझ्ने बुझ्ने मान्छेहरू कमेन्ट हालेर बुझ्दैन मन मनले बुझ्छ कि विनय जङ बस्नेले गर्दा नि सपना रोकमहरू यहाँसम्म आएको हुने मनले बुझ्छ कमेन्ट हानेर मात्रै मान्छे नराम्रो हुँदैन बुझ्नुभयो नि कमेन्ट हानेर मान्छे मात्रै राम्रो सचिव थान्दिनँ त्यतिखेर कहाँ गयो तपाईँहरूको तपाईँको दायित्व खोइ तपाईँको तपाईँले जुन आफ्नो छोरीलाई गर्नुपर्ने दायित्व खोइ खोइ गरेको अस्ति भिडियो देखाउँछु अस्ति फोटो देखाउँछु भने विनय जङ बस्नेले बोलेको कुरो पनि गलत हो मैले गलत छैन भने त न गलत यहाँ सबैजना बराबर छ बुझ्यो नि यस्तरी कपालमा समाज यस्तरी उचाल्यो भने दुईजना घटीबढी छैन दुईजना यस्तै बराबर छ के यस्तै बराबर छ शर्मिला किन बोलेको भन्छ नि जुन शब्द सपना रोका मगरजीले चाहिँ म बोल्छु प्रेस मिडिया राख्छु भनेको थिएँ नि त्यही भएर आवाज आएको मेरो मनबाट हालुस् जेल 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष जतिसँग हाल्नुहोस् न हाल्नुहोस् तपाईँको पावर छ तपाईँको राष्ट्रपति तपाईँकै छ सबै राष्ट्रपतिको खेल हो रे यो कता यो गृहमन्त्रीको खेल हो रे यो सिडिओको खेल हो भने यो सबै गलत है दाजुभाइ यो सब गलत हो यो सब गलत हो कसैको खेल होइन यो सपना एउटाको खेल हो यो पैसा छ पावर छ 20 लाख रोकियो होइन नानी तिम्रो अहिले युकेबाट आउने सहयोग के तिम्रो रोकियो होइन अझ हेर्दै जाउँ न अझ तिम्रो त के रोकिन्छ राम्रो काम गरे पो राम्रो कामको सतिपयोग हुन्छ भनेको तिमीलाई तिमीले राम्रो कामै गरेको छैन तिमी बिबिसीबाट नाम आएर तिमीले धेरै बोले दुईवटा कि तिनवटा लास पोलेछ त्योभन्दा बढी तिमीले लास पोलेको छैन तिमीलाई त पैसा चाहिएको छ अहिले त होइन लाइफ आएर त ओहो मैले के नै गर्यो 10,000-20,000 झार्नु छ नि यार तिमीलाई त झार यार झार तिम्रो दिन छ अहिले एक दिन दिन तिम्रो कराउँछ एक दिन दिन रुनी दिन तिम्रै पनि आउँछ उहाँ रुनी दिन तिम्रै पनि आउँछ बहिनी ढिलै आए पनि कडाइ आउँछ हेर है शर्मिलाले बोलेको भन्छ एक दिन आउँछ यही पैसाले गर्दाखेरि यत्रो मनबटक भएको छ नि अहिले पैसाको कारणले अहिले यो भएको बुझ्यो नि अनुप लिम्बूले चाहिँ 8,000 मेरो खायो भनेर विनय जङले बोल्यो नि यही पैसा कारणले भएको होइन भोलि गएर अनुप लिम्बूसँगै तिम्रो यही पैसाको कारबाहीले गर्दाखेरि तिमीहरूको मनमोटप हुन्छ तिमीहरू विवादमा तानिन्छ यो कुरा 100% हो जति लुकाउन खोज्छु भने पनि लुकाउन सक्दैन बुझ्यो नि एउटै घरको बाउआमा त मिल्दैन भने चाहिँ तिमीहरू भनेको हिजो अस्ति भएर चिनेको हो नि एक दिन यो कुरा प्रष्टै आउँछ यही लाइफबाट मैले भनेको छु यो कुरा एकदम प्रष्टै आउँछ बुझ्यो नि तिमीहरूको समाजसेवी धेरै दिन टिक्दैन बुझ्यो नि आज युकेबाट 20 लाख रुपियाँ रोक्यो भोलि दुबईबाट 1 लाख रोपिला ठाउँ ठाउँबाट रोकिन्छ के तिम्रो जाऊ त तिम्रो म्याग्दीको जग्गा बेचेर समाजसेवा गर त कस्तो हुँ त पीडा गर न किन माग्छौ सहयोग तिमीले ओ राष्ट्रपति कहाँ छौ तिमी अहिले आऊ राष्ट्रपति भन्दा नि उच्च उसमा गइसक्यो होइन तिमी आऊ त भेट न हामीसँग म राख्छु कार्यक्रम तिम्रो कानुनले केही पनि गर्दैन तिमीले बोल्यो भने विनय जङ भोलि नै छुट्छ तर तिमीलाई त नाम कमाउनु छ पैसा कमाउनु छ तिमीलाई त भोलि त घर बनाउँछ तिमीले त जग्गा पनि किनेको छ भने सुनेछ हामीले त होइन बनाऊ सबै गरेको चाहिँ विनयकै कारणले हो है बहिनी फेरि एउटा कुद्रा याद गर तिमीले है म त्यो भन्न चाहन्छु हस्त दर्शकहरू सबैजनालाई चाहिँ फेरि म नमस्कार भन्न चाहन्छु र म अन्तिमतिर छु शर्मिला वाइबा चाहिँ किन यता पनि मिल्यो उता पनि मिल्यो भन्नुहुन्छ किनकि अहिले वास्तविक गलत चाहिँ सपना बहिनी नै छ है म पनि एउटा महिला हो मैले महिलाको सपोर्टमा म बोल्नुपर्छ बोल्नु पर्दैन होइन हिजोको दिनमा सपोर्ट पनि गरेको थिएँ मैले सपनालाई हरेक कुरामा सपोर्ट गरेको थिएँ मैले सपना बहिनीलाई तर नआएर नबोल्दाखेरि चाहिँ मलाई चित्त दुखेको मेरो मन फुटेको बुझ्यो नि म सत्य कुरा सुन्न चाहन्छु सपनाको बोलीबाट म सत्य कुरा उकाल्न चाहन्छु
सुन्न चाहन्छु मेरो कानले. मैले मात्र हैन धेरै दर्शकहरूले पनि भन्नु भएको छ सपनाको कुरा सुनौ है. सपनाको के रहेछ भित्र आत्मेर सपनालाई के गरेको रहेछ कतिसम्म अन्यायमा पेलेको रहेछ सपना रोक मलाई त्यो सुन्न चाहन्थ्यो. म त्यसको लागि म एक दिन दिनभरि पनि म सब विनयजङलाई पक्रिनु पर्छ भन्ने लागि परेको केटी पनि मै हो बुझ्यो. सामाजिक सञ्जालमा विनयजङ बस्नेत काठमाडौँमै छ है भनेर जानकारी दिने पनि मै हो है. नत्र भए विनयजङ पक्रिने थिएन बुझ्नुभयो. विनयजङ पक्रिन सक्ने थिएन. नेपालगञ्ज गएको छ भने फेक न्युज छापेको थियो गलत. यो पनि सपना सपि शर्मिला रोक सप शर्मिला वाइबाले नि सप विनयजङ चाहिँ काठमाडौँमै छ है भनेर जानकारी दिने पनि मै हो है. यो घटना चाहिँ तपाईँहरूलाई नडौरोस् हाम्रो दाजुभाइलाई नडौरोस्. भोलि मिलेर काम गर्ला रे मलाई यसले यो गरे है दुर्व्यवहार मलाई त दुर्व्यवहार गरेँ है भनेर चौकीमा बसेर यसरी विनयजङ जसरी रुन नपरोस् तपाईँहरू. फेरि यो घटना तपाईँहरूलाई पनि नपरोस्. यहाँ जातिको कुरा आएको छ. जातिको कुरा गर्ने हो भने म पनि एउटा मङ्गलिन हो. म पनि एउटा वाइबाको छोरी हो. म एउटा तामाङको छोरी हो. उस्तै कुरा गर्ने हो भने छेत्री बाहुनको जस्तो पावर र छेत्री बाहुनको जस्तो उक्रिने हो भने भोलि गएर छेत्री बाहुन एकजुट भएर उक्रिने हो भने हामी त केही पनि होइन. हामी मतौली भने केही पनि होइन. उक्रिने हो भने भोलि तपाईँले छेत्री बाहुनलाई धेरै कमजोर नसोच्नु. फेरि अहिले त विनयजङ बस्ने गलत छ नि त. रक्सी हारेर जे पाइ त्यो बोलेको छ. उसलाई गलतले त गलतै भनेको छ. छेत्री बाहुनले त विनयले गलत गरेको छ गलत गरेको छैन भनेर हिँडेको त छैन नि. छेत्री बाहुनले त के भनेको छ भनेको छ. म पनि मतौली हो. मेरो जात म आफै घिना गर्छु आजदेखिबाट बुझ्नु भयो नि. यो देशमा जति पनि मन्त्री छ जति पनि छ नि सबै छेत्री बाहुनै छ बुझ्यो. त्यही भएर जातिको कुरालाई क्लोज गरिदिनुहोस् तपाईँहरू. म पनि एउटा छेत्री बाहुनको लाई पनि कस्तो हुन्छ बानी परेर मैले पनि अनुभव गरेको छु. बाहुन छेत्री कस्तो छ म कस्तो म मतौली कस्तो. अहिले चाहिँ सपनाको सपोर्टमा जानुपर्छ सपनालाई हेल्प गर्नुपर्छ भन्ने मेरो पनि चाहना हो कि. मैले गरेको पनि हो नगरेको होइन. म धेरैचोटि विवादमा तानेर पनि मैले उसलाई सपोर्ट गरेको थियो. तर गलत चाहिँ सपना देख्यो यहाँनिर बुझ्नुभयो नि. सपना खोइ आएर बोलेको. प्रेस मिडिया गर्छु म प्रेस मिडियामा गएर गएर म बोल्छु र म सपनासँग होइन विनयको विषयमा बोल्छु भनेको थिएँ नि. सपनाले खोइ बोलेको त्यतिखेर बोल्यो भोलि तपाईँहरूलाई पढ्छ यो कुरा चाहिँ है. तपाईँले रेप गर्नु नगर्नुहोस् मलाई त दुर्व्यवहार गरेँ है भनेर तपाईँहरू पनि पढ्छ है. सत्य कुरा अगाडि आउनै पर्छ. म ल्याउँछु सत्य कुरा. म कार्यक्रम राख्छु सपना बहिनी. तिमीले मेरो लाइभ हेर्छौ अवश्य मलाई थाहा छ. तिम्रो अन्त भक्तहरू धेरैजना छन् देश विदेशमा. तिनीहरूले तिम्रो लाइभ मेरो लाइभ तिमीहरूलाई सेयर पनि गरिदिन्छ मलाई थाहा छ होइन. होइन त्यसपछि चाहिँ तिमीलाई के भन्छौ गर. गलत मान्छे छोरा मान्छे मात्रै पनि हुँदैन. छोरी मान्छेसँग हन्ड्रेड पर्सेन्ट छोरी मान्छे गलत हुन्छ बुझ्यो नि. धेरै गलत हुन्छ छोरी मान्छेहरू. हाम्रो रुद्रे घन्टी हुँदैन कि. हामी महिलाको रुद्रे घन्टी हुँदैन. रुद्रे घन्टी भएन भन्दा पनि अरूलाई फसाउनु भएन नि. अरूको छोराहरूलाई फसाउनु भएन नि. हाम्रो त्यो दायित्व होइन कि हामीले अरूलाई फसाउने. अन्धभक्त छ तिम्रो धेरैजना. हो सपनाले त लासै पोलेछ है. सपनाले त राम्रो काम गरेछ है भन्ने अन्धभक्तहरू धेरै छन् कि. वास्तविक कुरा विदेशको मान्छेहरूलाई थाहा छैन बिचरा. थाहा छैन उनीहरूले त एक छाक खाएर दुई छाक खाएर तिमीलाई एक रुपियाँ पाँच रुपियाँ तिमीलाई जम्मा गरेर पठाएको पैसाहरू छ नि. सही ठाउँमा प्रयोग भएको छैन. अहिले पनि भएको छैन. अहिले पनि भएको छैन. पुण्य गौतम पनि अस्ति विवाद तानियो 65 रुपियाँको खानको लागि. अरे यार मिठो छैन भने त उसले भन्न पाउँछ कि पाउँदैन. पाउँछ नि. खाना मिठो छैन है अभियान त अरू जाँदाखेरि त चरेसको थालमा हालेर समान तरिकाले दिन्छ अरे. अरू जाँदाखेरि त्यसरी अरू पारेर दिन्छ अरे भन्ने कुरा मैले सुन्नमा आएको थियो. तर हामीले यो कुरा बोलेन. तर कि ईसा दिदीले गरेको काम एकदम राम्रो छ. सम्मान गर्छौँ हामी उहाँलाई. किनकि विदेशमा बसेर भए पनि हाम्रो नेपाली दाजुभाइको पेट भर्नुभएको छ. तर पुण्य गौतमले बोल्नु त पाएँ नि. यार मिठो छैन यो खाना. यस्तो छ यो खानामा. सयको पेटी राखेर हजारौँ र ऊ गरेको छ. उसले बोल्न त पाएँ नि. पाउँदैन. ऊ पनि यो देशको नारीको हो नि. बोल्न त पाएँ नि.
उसलाई चाहिँ पुण्यको अपना यो अरू त्यो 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 मैले पुण्य त गौतमको सपोर्ट लिन खोजेँ होइन कि बोल्ने अधिकार जसको पनि छ के बोल्ने अधिकार जसको पनि छ यार तपाईँहरूलाई के थाहा नेपालमा के भइरहेको छ के थाहा तपाईँहरूलाई दिमाग खराब हुन्छ मेरो त अहिले यो देशको हालतदेखि म आफै नै बाध्य भइसकेँ कि म यति टेन्सन लिन्छु म रातभरि होइन म सुत्दिनँ कि यति टेन्सन यति टर्चर हुन्छ ए भगवान् यो देशमा के हुनु लागेको छ किन यो देश कहिले परिवर्तन हुँदैन यिनीहरू देश बनाउँछु भन्छ यार कहाँ बनाए देश यिनीहरूले बनाए कहाँ जति पनि छ नि पैसा भएपछि देश होइन यही यही जनताहरूको खुट्टामा र यही जनताहरूको गाडमा लात हानिने अभियान तर मैले देखिसकेँ धेरैको कुर्सी खोजेको छ एउटा पार्टीको झोले त एक दिन यिनीहरू बन्छ बन्छ विवादमा कसैलाई पनि तान्नु हुँदैन कि जसरी मैले ढुलैन गरेर आवाज तरिकाले बोलेको छु नि कतिलाई म सही लाग्ला कतिलाई गलत लाग्ला त्यो आफ्नो कुरा हो कि निशा दिदी तपाईँले चाहिँ 65 रुपियाँको खाना खोल्नु भयो रहेछ मलाई थाहा पनि थिएन कि म अस्ति पनि म जान्छु भनेको थिएँ म नभ्याएर म गइनँ कि यदि तपाईँको रेस्टुरेन्टमा खाना मिठो छैन भने भन्ने अधिकार जसको पनि छ दिदी तर विनय त्यो तर त्यो पुण्य गौतमको विरोधमा बोलेर दुनियाँ गऱ्यो के गर्नु खोजेको पुण्य गौतमलाई त कसैले राम्रो त भन्दैन नि त्यही पनि उसले सत्य कुरा बोल्छ त भने कि उसलाई सपोर्ट दिने मान्छे म छु यहाँनिर यहाँ कसैले खाना मिठो छैन भने खाना मिठो छैन भन्न पाउँछ भोलि मेरो संस्थाको बच्चाहरूले शर्मिला वाइबाले कुटेर ड्याङ ड्याङ कुटेको छ भने मेरो बच्चाले आवाज निकाल्न पाउँछ कि दबाएर राख्न कसैको अधिकार छैन कि बुझ्नुभयो नि कसैको अधिकार छैन यहाँ आफ्नो आफ्नो अधिकारले बाँच्ने अधिकार छ सबैको यहाँ अधिकार छ हाम्रो हामी कसरी बाँच्छौँ हाम्रो कस्तो हो भनेर हामीले बचेको अधिकार छ कि खाना मिठो छैन भने बोल्न पाउने अधिकार छ जुन 60 रुपियाँको खाना अहिले विनयजङले विनयजङ मात्रै बनाउँछ उसले पुण्यदाईले गरिरहनु भएको छ यो त गलत हो यो फेरि पुण्यदाईले कुनै पनि 70-65 रुपियाँको 60 रुपियाँको खाना खोलेको छैन गलत फेरि पुण्यदाई पनि छ यहाँ तर आवाज हामीले निकाल्न पाउनु पर्यो दबिएर कोही पनि बस्न पाउँदैन नेपालमा कसैको 1 रुपियाँ खाएर बसेको छैन कि कसैले दबाएर दबिने हामी होइन कसैले फोटो हाल कसैले यो बन्न यो आइमे त यस्तो हो नि यो आइमे त पहिला यस्तो थियो यसलाई यो भन् यसलाई यो गिरा भनेर सिकाउने पनि तपाईँहरू नै हो बुझ्नुभयो नि तपाईँ कति ठुलो कुरा गर्नुहुन्छ तपाईँहरू आएर टेबल टकिङ गरेर कुरा गर्नु सक्नुहुँदैन एउटा फेसबुकमा लेखेर हाल्छ एउटा के गर्छ त के गर्छ सपनाले काठमाडौँ नास बोलोस् न त्यतिखेर टक्कर दिन्छु म ल म मर्नु पऱ्यो भने म मर्छु मलाई के छ मेरो न मेरो बाउ छ न मेरो आमा छ मेरो बालबच्चा मात्रै टुक्रा हुन्छ भगवान् छ मेरो बच्चाहरूको लागि समाज छ यमुना अधिकारले हेर्छ मेरो बच्चाहरू बुझ्नुभयो बोल्ने अधिकार सबैलाई छ तपाईँले कसैको आवाजलाई दबाउनु नखोज्नु तपाईँहरू समाजसेवी गर्नु सक्दैन भने छोडिदिनुहोस् तपाईँहरू समाजसेवी नेपालमा कोही भोकको छैन र कोही पनि पीडामा परेको छैन कि तपाईँहरूले गर्दाखेरि बाँचेको छैन समाजमा बुझ्नुभयो कहिले के भने कहिले के भने दिमागमा यति टर्चर आएको छ यस्तो बोलेको छ कमेन्ट हान्ने मान्छेहरू त मलाई त कस्तो लाग्छ भने कमेन्टको पछाडि म लाग्दिनँ हेर्नुहोस् तपाईँहरूको कमेन्ट म हेर्दा पनि हेर्दिनँ तपाईँले जतिसुकै कमेन्ट हान्नुहोस् हेर्दिनँ कुनले कति को कतिको हैसियत औकात हुनेले हालेको छ भने त्यतिकै थाहा हुन्छ फोटो हेरेर थाहा हुन्छ कि कुन अधिकारको कुन औकातको मान्छेले कमेन्ट हालेको छ त्यतिकै थाहा हुन्छ कि म कमेन्टको पछाडि डर्दिनँ म मर्नु परे पनि म मर्न तयार छु आउनुहोस् तपाईँहरू मलाई गोली ठोकेर मार्नुहोस् शर्मिलाले किन अभियन्ताहरूलाई यस्तो भन्दैछ भनेर मलाई मार्नुहोस् तपाईँहरू म मर्न तयार छु हिजोको दिनमा म सामाजिक सञ्जालमा थिएन मलाई केही कुरा पनि थाहा थिएन जब म सामाजिक सञ्जालमा आउनु थाल्यो अभियन्ताहरू पनि कस्ता कस्ताको हुँदो रहेछ पार्टी के काङ्ग्रेस एमाले हुन्छ नि त्यस्तै त्यस्तै पार्टीको छ यहाँ अभियन्ताहरू बुझ्नुभयो आफ्नो कुर्सी नपाएसम्म हो कि अभियन्ताहरू यो नाटक गरिरहेको छ माइती घरमा मुर्दावास सुर्दावास भनेको छ नि आफ्नो कुर्सी नपाएसम्म हो
कुन चाहिँ नेताले 10-15 लाख रुपैयाँ पैसा दियोस् त त्यता कुम्लाएर जान्छ देश कहिले पनि परिवर्तन भएको छैन कहिले पनि देश हाम्रो नेपालमा कोहीले पनि बेरोजगारी भएर बस्नु परेको छ देश विदेश किन जानु परेछ त यदि सक्नुहुन्छ भने तपाईँहरूले नेपालमै केही रोजगारी गरेर देखाउनुहोस् त हाम्रो नेपाली जातिलाई गरेर देखाउनुहोस् त तपाईँले म लाइटमा छु है मलाई कल नगर्नु है प्लिज देश परिवर्तन कहाँ भयो देखायो कहाँ छ देश परिवर्तन भन्नुहोस् तपाईँहरू मलाई बोल्दा बोल्दा अहिले म आक्रोशमा अहिले जे पनि बोल्छु होइन मलाई एकदम टेन्सन भएको छ कि मलाई अहिले चाहिँ जुन कुरा विनयजङभित्र गएर बस्नुपर्छ भोलि गएर त मेरो दाजुभाइ र तपाईँहरूको दाजुभाइ अनि तपाईँहरू चाहिँ नपरोस् यस्तो उसमा त नपरोस् के तर सपनालाई पनि फाइदा हुने केही पनि छैन सपनालाई कति असर परिरहेको छ यो कुराले श्रमिक लगाएर त डराएर चाहिँ भागी होला है भन्ने सोच होला कहिले पनि भाग्दैन है सपना तिमीसँग भेटेरै छाड्छ तिमीसँग एक दिन टेबल टकिङ गरेर छाड्छ तिमीलाई हामीले हिजो त्यही सडकमा भेटेको तिमीलाई त्यही सडकमा भेट्छु म तिमीलाई एक दिन भेट्छु पैसाकै कारणले यति ठुलो अहिले भूभा भइरहेको छ नि अहिले यो राजनीति त्यही पैसाको कारणले तिम्रो र अनुप लिम्बूको एक दिन फाटो आउँछ त्यतिखेर चाहिने भनेको हामी नै हो तिम्रो लागि बुझ्यौ नि त्यतिखेर चाहिने भनेको आउँछ तिम्रो कहाँ म तिमी त्यतिखेर विनयजङले तिमीलाई उठाएर ल्याउँदै तिम्रो त्यतिखेर मगर समन्दकहरू कहाँ गथ्यो त्यतिखेर कहाँ गथ्यो तिमीलाई रोडबाट के अरे विनयले लास पोल्न ल्याउँदाखेरि यसरी घोचेको मात्रै फोटो खिचेको थियो तिमीले तिमीले लास कहीँ पनि बोकेको छैनौ कहीँ पनि पोलेको छैनौ बुझ्यौ कहाँ पोल्यो लास पर्छ तिम्रो मगर समुदायकहरू त्यतिखेर कहाँ थियो तिमी त्यतिखेर रोडमा हुँदाखेरि तिमी कहाँ थियो तिमी दुःख पर्दाखेरि तिम्रो समाजसेवी तिम्रो त्यो मगर समुदाय तिम्रो बाउआमा कहाँ थियो त्यतिखेर विनयजङले आफ्नो घरमा लगेर तिमीलाई छोरीको दर्जा दियो तिमी कहाँ थियौ त्यतिखेर कहाँ थियो नानी तिमी त्यतिखेर तिम्रो मगर समर्थकहरू र तिम्रो के अरे आमा बाउ त्यतिखेर कहाँ थियो विनयजङले त्यतिखेरसम्म तिमीलाई सपोर्ट गर्दाखेरि खानु नपाउँदाखेरि विनयले तिमीलाई खाना खुवायो जुन थालमा खायो त्यही थालमा तिमीले छेर्यो है वाह कस्तो महिला हाम्रो देशको महिलाहरू अनि यस्ता मान्छेले त बलात्कारीको कुरा गर्छ आफूमाथि अन्याय भएर त मलाई विनयजङ बस्नेले दुर्व्यवहार गर्यो मेरो तिम्रो बाउआमाले बोलेको कुरा होइन हो तिमीले चाहिँ त्यो भावती भट्टाउ बहिनीको बलात्कार गर्ने छि तिमीलाई लाज लाग्दैन आफूमाथि अन्याय भइरहेछ अरूको विषयमा तिमी न्यायाधीश हौ तिमी छानबिन गर्ने तिमीले त्यो लेख्न सक्दैन यार तिमीले सक्दैन तिमीमाथि दुर्व्यवहार भएको छ भने तिमीले छानबिन गर्नुपर्छ तिमी आउनुपर्छ तिमी रिपोर्टर्स क्लबमा तिमी कार्यक्रममा म बोलाउँछु तिमीलाई आउँछौ तिम्रो मात्रै कानुन होइन कानुन हाम्रो पनि हो हामी पनि कानुनमै चढेको छ गयो तिम्रो कानुन भारमा यहाँ म त्यही भनिदिन्छु आइजिपीको गाडी गएर भनिदिन्छु तपाईँको कानुन भारमा गयो के गर्छ अहिलेसम्म कानुनले जे गर्छ पैसाले गरेको होइन तिमीले जति पनि पैसा पेलेर विनयजङलाई अहिले भित्र थुनेको छ नि खोरभित्र एक दिन तिम्रो दिन पनि आउँदैछ बहिनी ढिलो नगर धेरै दिन गर्दैन 5-6 महिनाभित्र तिम्रो दिन पनि सर्लक्क तिमीलाई एक दिन पो मान्छेले सहयोग गर्ला सधैँ त तिमीलाई सहयोग गर्न सक्दैन है देश विदेशमा बस्ने पनि धेरै दाजुभाइहरू पनि धनी त होइन होला एक दिन गर्ला दुई दिन गर्ला सधैँ त तिमीलाई फोकस गर्दैन हिजोको दिनमा पनि तिम्रो बाउछोरीलाई पनि धेरै सहयोग आएको थियो कि त्यतिखेर चाहिँ होइन लुगा लाउने ब्रान्डेड लुगाहरू लाउने मोबाइल किन्ने कस्तो मजा जिन्दगी थियो बिचराहरूको गलत यहाँ दुवैजना छ है देश विदेश जाने दाजुभाइहरूलाई चाहिँ यही भन्छु म तपाईँले जति पनि पैसा कमाएर पठाउनुहुन्छ नि यस्तो ठाउँमा सहयोग गर्नुहोस् कि तपाईँहरू जो पीडामा परोस् कि त्यसलाई गर्नुहोस् के त्यसलाई गर्नुहोस् त्यसलाई गर्नुहोस् पशुपतिमा लास पल्न आउन त शर्मिला के अरे सपना म त्यतिखेर तिमीसँग बोल्छु तिमी र तिम्रो दाई अनुप लिम्बू उसँग टबिल टकिङ गर्छु म गर्छु त्यतिखेर म हेरौँ तिम्रो है हस् त सबैजनालाई नमस्कार म लाइभबाट बिदा हुन चाह्यो दाई हुनुहुन्छ मेरो दाई हुनुहुन्छ हौसला दिनुहुन्छ मलाई मेरो दाई तामाङ दाजुभाइ र अनि मुना अधिकारी दिदी पनि हुनुहुन्छ सत्य कुरा बोल्नुपर्छ अगाडि ल्याउनुपर्छ हामी जेल जानु परे पनि हामी डराउने होइन है शर्मिला आँट गर्नुपर्छ अगाडि आउनुपर्छ अनि हाम्रो ज्वाला सङ्ग्रहला दिदीले पनि तिमी एकदम ग्रेट महिला हो र तिमीले चाहिँ केही गर्छ यो देशमा भनेर मलाई धेरै हौसला दिनुहुन्छ मेरो प्यारी मेरो दिदी ज्वाला दिदीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो लाइभ हेरिदिनु भएको रहेछ र मुना दिदीलाई धेरै मुना दिदी भनेको चाहिँ मेरो आमा सरी हुनुहुन्छ
किनकि उहाँलाई चाहिँ मेरो हरेक कुरा मेरो बितेको कुराहरू चाहिँ उहाँलाई थाहा छ कि म कस्तो खालको केटी हो म के हो म वास्तविक मेरो के हो भन्ने कुरा चाहिँ मुना अधिकारलाई थाहा छ जेनिसा बोरालाई थाहा छैन है जेनिसा बोरा भनेको त हिजो अस्ति मेरो नाम जोडेर भाइरल भएको व्यक्ति हो सिधै भनिदिन्छु म मुना अधिकारलाई चाहिँ सोध्नुहोस् यदि मैले गलत गरेछ भने मुना अधिकारले बोल्ने अधिकार छ मेरो बारेमा शर्मिला वाइबा यस्तो मान्छे है भनेर बोल्ने अधिकार उसको छ म मुना दिदीलाई मेरो आमाको दर्जा दिन चाहन्छु जबकि मलाई अप्ठ्यारो पर्दाखेरि मुना दिदीले मलाई सपोर्ट गर्नुहुन्छ मुना भनेको श्रेष्ठ होइन हजुर अधिकारी नुवाकोट हुनुहुन्छ मेरो मुना दिदीको बुवाले पनि लाइभ हेर्नुभएको छ मेरो बुवा मेरो आदरणीय बुवा मेरो हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्छ सबैजनालाई नमस्कार मुकुन्डेको कुरा आयो लास्टमा चाहिँ मुकुन्डे काम छैन मुकुन्देको नाम जोडेछ है ओ माय गॉड मुकुन्दे त एउटा मान्छे हो नि यार होइन ल तपाईँहरू के हो तपाईँहरू पशु हो मुकुन्दे चाहिँ मान्छे होइन तपाईँहरू चाहिँ के तपाईँहरू चाहिँ पशु होला नि होइन तपाईँहरूलाई मेरो लाइफै हेर्नु छ भने त मलाई ब्लक गरिदिनुहोस् नि यार मेरो मेरो कमेन्टमा किन यस्तो बोल्नुहुन्छ तपाईँहरू यार मेरो इच्छा कुरा हो नि मुकुन्दसँग बिहे गर्ने नगर्ने मेरो इच्छा कुरा हो नि त्यो त होइन होइन यस्तो हो दाइ विदेशमा बस्ने जतिहरूलाई मैले जुन पनि मैले गाली गरेको थियो त्यो मेरो एकदम भुल मेरो एकदम गलत थियो र तपाईँले पनि मलाई एकदम हौसला दिनुभएको छ होइन म फेरि पनि देश विदेशमा बस्ने दाजुभाइहरूलाई चाहिँ फेरि पनि म माफी माग्न चाहन्छु मैले गर्नु नहुने गलत चाहिँ मैले गर्यो बोलाउनु हुने शब्द मैले बोल्यो तपाईँहरूलाई चाहिँ म अझ पनि मलाई हौसला दिनुहोस् मलाई चित्त न तपाईँहरूलाई चित्त नबुझेको कुरा मेरो कमेन्ट बक्समा आएर शर्मिला वाइबा तिमीले यो बोलेको छ तिमी यो गलत है नानी भनेर मलाई सम्झाउने अधिकार तपाईँको छ है त्यही भएर चाहिँ सबैजनालाई म आजकल त धेरै भावुक पनि छु म बिरामी पनि छु होइन म विनय दाईहरूलाई भेट्न जान्छु र म विनय दाईसँग पनि हरेक कुराहरू सेयर गरिरहेको छु भोलि चाहिँ यो यो घटना चाहिँ तपाईँहरूलाई नदोहोरोस् भनेर मात्रै चाहेको मलाई अरू केही होइन सपना जस्तो लेडिजले गर्दाखेरि चाहिँ पुरुषहरू अन्यायमा नपरोस् त्यस्तो त्यस्तो केटीहरूले गर्दाखेरि पुरुषहरू धेरै फँसेको छ जेलमा हेर्न जानुहोस् न धेरैजना फँसेको छ धेरै राजनीति गर्ने नै महिला हो महिलाले चाह्यो भने 5 मिनट 1 सेकेन्ड पुरुषले चाह्यो भने एकै वर्ष हो कि यस्तै भएको यहाँ तपाईँले यसरी बुझ्नुहोस् बुझ्नेले यसरी बुझ्नुहुन्छ है ल म लाइभबाट गएँ है हजुर लाइभबाट गयो देश विदेशमा बस्ने दाजुभाइलाई चाहिँ म अझ पनि मेरो गल्ती भयो मलाई माफ गरिदिनुहोस् होला मैले तपाईँहरूलाई गाली गलोज गरेकोमा अबदेखिबाट म तपाईँहरूको विषयमा चाहिँ नराम्रो शब्द बोल्नेवाला छैन र मलाई अझ पनि मलाई माफ गरिदिनु होला म हरेस खाँदिनँ होइन मलाई जसले जे भने पनि म हरेसै खाँदिनँ है म एकदम पावरफुल म एकदम भित्रदेखिबाट चाहिँ मैले यो गर्नुपर्छ है भनेर चाहिँ म पावरमा चाहिँ आउँछु है म एकदम हाउसमा चाहिँ आउँछु म तर मैले चाहिँ कहिले पनि म हार खाँदिनँ है फेरि म पछाडि हट्ने केटी पनि होइन मलाई कमेन्टमा मलाई यो भनेर है भनेर म पछाडि हट्ने कुरा कुरा पनि होइन फेरि हट्दिनँ शर्मिला जसरी सपना आगो भएर अहिले निस्केको छ त्योभन्दा पनि ज्वाला भएर निस्किनेछु नेपालमा अझै निस्किनु छु मर्नु परे पनि मरोस् आफ्नो देशको लागि मर्नु छ भने पनि मर्छु म मेरो बालबच्चाहरू उतापट्टि बसिरहनु भएको छ उनीहरूलाई कुनै पनि टेन्सन छैन कि मेरो मम्मीले चाहिँ राम्रो काम गरेको छ है मेरो मम्मी भनेको चाहिँ एकदम हौसला दिन्छ मेरो मम्मी भनेको शर्मिला मम्मी भने यस्तो हो भने मेरो बच्चाहरूले मलाई हौसला दिन्छ मलाई अरूले के भन्छ अरूले यो के भन्छ त्यो भन्छ म त्यसको पछि लाग्दिनँ नेभर म लाग्दिनँ म कसैको पछि लाग्दैन न दाइ म अहिले के अरे लाइभमा छु भिडियो कल नगरिदिनुहोस् होला प्लिज है नराधा गौतम दाईले फोन गर्नुभएको छ बिरामी हुनुहुन्छ दाई पनि ल म लाइभबाट बिदा मागेँ हजुर 21 मिनटको लाइभ भएको छ मेरो हस् त सबैजना नमस्कार गुड नाइट सबैजनालाई